आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यो स्वास्थ्य चौकी देखिरहनु भएको छ तपाईले। यो ललितपुरको ठेचोको स्वास्थ्य चौकी है त। मेन बाटोमा रहेको यो ललितपुरको ठेचोको स्वास्थ्य चौकी र यो जुन मेन बाटो तपाईले देखिरहनु भएको छ लोकल गाडीहरु लाग्ने मेन बाटो हो। यो मेन बाटोबाट जम्मा 2 किता पछाडीपट्टिको जग्गा बिक्रीमा आएको छ। अन्तिमसम्म हेर्नु होला, यो भिडियोलाई स्किप नगर्नु होला। यो सानो भिडियो भित्र सम्पूर्ण जानकारी दिँदै छु। देख्न सक्नुहुन्छ साथीहरु, तपाईले यो सानो गोलो घेरा भित्रको जग्गा चाहिँ बिक्रीमा आएको छ। मेन बाटोबाट जम्मा 2 किता भित्रपट्टि रहेको छ। पूर्व र दक्षिणपट्टि साइडमा मोहडा रहेको छ है त। पूर्वपट्टि साइडमा चाहिँ साथीहरु 39.9 फिट अथवा चाहिँ लगभग 40 फिट जति मोहडा छ भने दक्षिणपट्टि साइडमा 35 फिट मोहडा रहेको छ। एकदमै राम्रो चाहिँ यो जग्गा बिक्रीमा आएको छ साथीहरु। यदि तपाईहरु ललितपुरतिर घरेरी खोजिरहनु भएको छ भने एकदमै सुन्दर 3 आना 3 पैसा क्षेत्रफलको चाहिँ यो घरेरी बिक्रीमा आएको छ। देख्न सक्नुहुन्छ तपाईले, मज्जाले बस्तीमा रहेको छ र यो चापागाउँतिर जाने मेन हाइवे रहेको छ। यो हाइवेबाट जम्मा 2 किता भित्रपट्टि रहेको छ। तपाईहरु ललितपुरको सातो बाटो दो बाटोबाट चाहिँ सातो बाटो यो चापागाउँ दो बाटोबाट चाहिँ हामी भित्र छिरेर आउने छौं र चाहिँ ठ्याक्कै यो सुनाकोठी हुँदै अगाडिपट्टि चाहिँ यो ठेचोमा रहेको जग्गा बिक्रीमा रहेको छ। तपाईले देख्न सक्नुहुन्छ है त। एकदमै राम्रो ठाउँमा रहेको छ। नजिकै कोलोनी, स्वास्थ्य चौकीहरु, त्यस्तै गरेर बस्तीसँगै लोकल गाडी त ठ्याक्कै जग्गा नजिकै लाग्ने ठाउँ हैन। र चाहिँ यो जग्गा 3 आना 3 पैसा क्षेत्रफल है त साथीहरु। सबै जानकारी दिएको छु। यो ललितपुर नगरपालिका वडा नम्बर 10 को यो ठेचोमा रहेको छ। ठ्याक्कै ठेचो बजारमै रहेको छ है त। अलिकति माथिबाट हेर्दाखेरिमा हो यस्तो खालको जग्गा छ। सँगै आसपासमा सबै घरहरू छन्। तपाईले तत्कालै घर तयार गर्न सक्नुहुनेछ। यो दक्षिणपट्टि र पूर्वपट्टि दुईपट्टि मोहडा रहेको छ है त। पूर्वपट्टि साइडमा चाहिँ लगभग 40 फिट मोहडा रहेको छ भने दक्षिणपट्टि साइडमा 35 फिट मोहडा छ। पछाडी 37 फिट र उत्तरपट्टि 32 फिट रहेको छ। साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो सातो बाटो यो चापागाउँ दो बाटोमा रहेको छु म अहिले। यो चापागाउँ दो बाटोबाट चाहिँ म अगाडि बढिरहेको छु र अब मैले यो बाटोको लोकेसनलाई एकदमै थोरै राखिदिएको छु। तपाईहरु आफै बुझिहाल्नुहुन्छ। हामीहरु चाहिँ सातो बाटोको यो चापागाउँ तर्फ जाने चापागाउँ दो बाटो भन्छ हो। यहाँबाट चाहिँ हामी सिधै चापागाउँ तर्फ नै अगाडि बढ्दछौँ है त, अथवा ठेचो तर्फ अगाडि बढ्दछौँ। यही नै मेन हाइवेलाई नछोडिकिन हामी स्ट्रेट जाँदैछौँ। जाँदै गर्दाखेरिमा बाटोमा तपाईले देख्न सक्नुहुन्छ सुनाकोठीहरू हुँदै चाहिँ हामी अगाडि बढ्नेछौँ। अब सुनाकोठी पछाडि चाहिँ ठेचो आइ नै हाल्दछ र साथीहरु म ठ्याक्कै चाहिँ लगभग यो ठेचोमा आइपुगेको छु। यहाँनिर ठेचो भनेर लेखिएको छ हेर्नुस् त। हो यहाँबाट अब अलिकति अगाडि बढ्दछु है त। यहाँनिर थोरै अगाडि बढे पछाडि राइट ह्यान्ड साइडमा हेर्नुस् त। यहाँनिर चाहिँ यो ठेचो स्वास्थ्य चौकी लेखेको छ हेर्नुस् त। हो यसलाई याद गर्नु होला। र यहाँबाट म अलिकति भित्र छिर्दछु। यहाँबाट यो ढलान बाटो छ। यो मेन बाटोलाई मैले छोड्दिएँ र चाहिँ अब यहाँबाट तलतिर जान्छु। यहाँ देख्न सक्नुहुन्छ यो मेन ठाउँमा रहेको यो ठेचो स्वास्थ्य चौकी देखाइरहेको छु र यहाँबाट अलिकति मात्रै थोरै अगाडि बढे पछाडि चाहिँ हामी फेरि लेफ्टतिर लाग्दछौँ है त। यो राइटतिर जाँदैनौँ हामीहरू, यो लेफ्टतिर लाग्दछौँ हेर्नुस् त। हो यहाँबाट म लेफ्टतिर लागेँ र यसरी थोरै अगाडि बढिसके पछाडि म ट्याक्कै जग्गा लिएर आइपुग्न लागिसकेको छु। यसरी सिधा अगाडि जाँदा जाँदैको जग्गा रहेको छ र यहाँनिर तपाईले राइट ह्यान्ड साइडमा देख्नुभयो भने यो मकै कट्ने बित्तिकैको हो यो जग्गा है त। हो यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ साथीहरु। आशा छ पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। जग्गाको मूल्य चाहिँ साथीहरु 35 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ भने यो जग्गाको लागि तपाईले 97 66 84 23 35 9766 842335 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नु होला र यो जग्गालाई खरिद गर्नु होला। साथीहरु आजको जग्गा कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।